मिठो खानु नयाँ नयाँ डिस ट्राई गर्नु कसलाई मन पर्दैन। तर कोही बेला हाम्रोमा त्यो सामान नहुँदा त्यो भाडा नहुँदा हामी नयाँ डिसहरू ट्राई गर्नु एकदमै हिचकिचाउँछ है। तर त्यही प्रब्लमको सल्युसन लिएर आएको छु म तपाईहरुसँग। आज चाहिँ म तपाईहरुसँग बिना इडली मेकरको इडली बनाएर देखाउने छु। हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग गोली इडलीको रेसिपी शेयर गर्न गइरहेको छु। अब चाहिँ हामी रेसिपी सुरु गर्नुपर्छ। रेसिपी सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी चामललाई चाहिँ पिसेर राखिराख्नुपर्छ। मैले चाहिँ यहाँ प्यानलाई अगाडि तताएर राखिसकेको थिएँ। अब म हाल्दैछु यसमा 2 चम्ची तेल, राईको दाना, जीरा, हिङ, चना दाल, कडी पत्ता, यो सबै हालिसकेपछि हल्का भुनेर 1 कप पानी हालिदिनुपर्छ। अब म हाल्दैछु यसमा नुन। अब चाहिँ हामी हल्का बोइल आउनु थालेपछि कम्ती कम्ती गर्दै चावल एड गर्नुपर्छ। हाम्रो चाहिँ पानीमा हल्का बोइल आइसकेको छ। अब चाहिँ म चामल एड गर्दैछु। चामल एड गर्दा चाहिँ एकैचोटि एड नगर्नुहोस् होला, कम्ती कम्ती गर्दै एड गर्नुहोस् होला। चामल एड गरिसकेपछि चाहिँ यसरी कन्टिन्यू चलाउनु पर्छ। अब चाहिँ म हाल्दैछु यसमा 1 कप पानी। पानी चाहिँ तपाईहरु चावल कति लिनु भएको छ त्यही हिसाबले हाल्नुहोस् होला। चावल चाहिँ हाम्रो मजाले मिक्स भइसकेको छ। अब चाहिँ हामी स्लो फ्लेममा 10 मिनेटको लागि ढक्नी लगाएर पाक्नु छोड्दिनु पर्छ। 10 मिनेट भइसकेको छ। अब चाहिँ हामी चेक गर्नुपर्छ। चावल चाहिँ हाम्रो पर्फेक्टली कुक भइसकेको छ। अब चाहिँ हामी गोल इडली बनाउनु पर्छ। गोल इडली बनाउनुको लागि राउन्ड सेप त दिनै पर्यो। त्यसको लागि मैले लिएको छु एउटा मेजरमेन्ट कप। यदि तपाईहरुकोमा छैन भने हातैले पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यो इभन साइज होस् भनेर मात्रै युज गरेको हो, नभए हातैले पनि सजिलैसँगले यसरी हातले प्रेस गर्दै बनाउन सकिहाल्छ। हेर्नुस् त, यतिको बनाउनु भयो भने हुन्छ। साइज तपाईहरुको इच्छा अनुसार सानो ठुलो गर्न सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई अर्को पनि बनाएर देखाउँदैछु। यसो गर्दै सेम प्रोसेस रिपिट गर्नुस् होला। मैले चाहिँ सबै राउन्ड सेप दिइसकेको छु। अब चाहिँ हामी स्टिम गर्नुपर्छ। स्टिम गर्नुको लागि मैले यहाँ लिएको छु एउटा कराई। कराईमाथि राखेको छु मैले एउटा स्ट्यान्ड। अब म हाल्दैछु यसमा 1 कप पानी। मैले चाहिँ यस्तो छेड परेको एउटा ढक्नी लिएको छु स्टिम गर्नुको लागि। तपाईहरु सिम्पल कुनै पनि थाल लिनु सक्नुहुन्छ, या तपाईहरु मोमो स्टिमरमा पनि स्टिम गर्न सक्नुहुन्छ। अब चाहिँ हामी 2 मिनेटको लागि हाई फ्लेममा स्टिम हुनु छोड्दिनु पर्छ। 2 मिनेट भइसकेको छ। अब चाहिँ हामी चेक गर्नुपर्छ। हेर्नुस् त कति सजिलैसँगले यति हेल्दी अनि मिठो रेसिपी हामी घरमा सजिलैसँगले बनाउन सक्यो। तपाईहरु पनि यो रेसिपी एकपल्ट ट्राई गर्नुस् होला, एकदमै मिठो बनिन्छ। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नुस् होला। सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुस् होला। बेल आइकनको घण्टीलाई दबाउनु भयो भने चाहिँ जब म नयाँ भिडियो हाल्छु तपाईहरुकोमा नोटिफिकेसन आइहाल्छ। यस्तै मिठो मिठो रेसिपीहरू मैले क्विक एन्ड इजी बनिने रेसिपीहरू मेरो च्यानलमा अपलोड गरेको छु। तपाईहरु मेरो च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। यस्तै मिठो मिठो रेसिपी तपाईहरुसँग लिएर आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।